नमस्कार। नमस्कार। नेपाल समाचार स्वागत सिन्हा, गोविन्द बागी उम्मेद्वारलाई उम्मेद्वारी फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन बागीले उम्मेद्वारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने निर्णय निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशित उम्मेदवारी फिर्ता लिन भोलि दिउँसो एक बजेसम्मको समय सीमा गैर आवासीय नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता नेपालमा पुँजी लगानी गर्न गैर आवसीय नेपालीहरूलाई आग्रह हुम्लाको चङखेलीमा पहिरोले घर पुर्दा एकै घरका चारजनाको मृत्यु पाँचजना घाइते कर्णाली प्रदेशभर बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या तेत्तिस पुग्यो युक्रेनका सहरहरूमा आज पनि रुसको हवाई आक्रमण कैयौँ भवनहरूमा आगजनी जी सेभेन राष्ट्रहरूको आकस्मिक बैठक जारी र रा नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनलाई भव्य बनाउने तयारी उद्घाटन अघिकै खेलहरूका का कारण पोखरा खेलकुदमय अब विस्तारमा सत्ता गठबन्धन दलहरूले भोलि दिउँसो एक बजेभित्र बागी उम्मेद्वारहरूलाई आफ्नो उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएका छन् गठबन्धनमा शीर्ष नेताहरूले आज एक संयुक्त विज्ञप्ति जारी गर्दै गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएकाहरूलाई समय समयसीमाभित्रै उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएको हो कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा समयसीमाभित्र उम्मेदवारी फिर्ता नलिएमा त्यस्ता उम्मेदवारहरूले सम्बन्धित पार्टीहरूले पार्टीबाट निष्कासनको कारवाही गर्ने उल्लेख गरिएको छ यसैबीच नेपाली काङ्ग्रेसले गठबन्धन दलका आधिकारिक उम्मेद्वार विरुद्ध पार्टीका कुनै सदस्यले बाँकी उम्मेद्वारी दर्ता गरेको भए भोलि दिउँसो एक बजेसम्म उम्मेद्वारी फिर्ता लिई पार्टीका आधिकारिक उम्मेद्वार तथा गठबन्धन दलका उम्मेद्वारहरूलाई विजयी गराउन सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिएको छ आयोगद्वारा तोकिएको समय सीमाभित्र उम्मेद्वारी फिर्ता लिई पार्टीका आधिकारिक उम्मेद्वार तथा गठबन्धन दलका उम्मेद्वारहरूलाई जिताउन सक्रिय हुन पार्टीले आज निर्देशन दिएको हो तोकिएको समयसीमाभित्र आफ्नो उम्मेद्वारी फिर्ता नलिएमा बाघी उम्मेद्वार र निजको प्रस्तावक एवं समर्थक पार्टीबाट स्वत निष्कासित हुने हुने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ आउँदो मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि उम्मेद्वारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशित गरिएको छ आज साँझ निर्वाचन आयोगले उम्मेद्वारहरूको नामावली प्रकाशन गरेको हो ती उजुरीहरूमाथि छानबिन गरी आज बेलुका नामावली प्रकाशन गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो आयोगमा विभिन्न उम्मेद्वार विरुद्ध उजुरीहरू परेका थिए आयोगले आज प्रकाशित गर्ने नामावलीहरूमध्ये गरेको नामावलीहरूमध्ये कुनै उम्मेद्वारले आफ्नो उम्मेद्वारी फिर्ता लिन चाहे भोलि बिहान दस बजेदेखि एक बजेसम्मको समयमा फिर्ता लिन सक्ने जनाएको छ त्यसपछि भोलि दिउँसो तिन बजे भित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिनेछ भोलि चारदेखि पाँच बजे भित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको कार्यक्रम छ आउँदो मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरूको नामावली आजै प्रकाशित भएको हो आयोगले मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेको उजुरी उपरको छानबिन सकेर नामावली प्रकाशित गरेको हो अब प्रकाशित नामावलीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले नाम फिर्ता लिन भोलि दस बजेदेखि एक बजेसम्म समय तोकिएको छ भोलि नै एक, एक बजेदेखि दुई बजेसम्म अन्तिम नामावली प्रकाशित हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ दस बजेदेखि एक बजेसम्म उम्मेद्वारले आफ्नो उम्मेद्वारी फिर्ता लिने समय छ त्यसपछि एक बजेदेखि तिन बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र तिनदेखि बेलुका उन्नाइस बजेसम्म सात बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने यसैबीच मनोनयन पत्रको जाँचबुझ गर्ने समय समयसीमाभित्र स्थानीय तहको निर्वाचन खर्च नबुझाएका उम्मेद्वारले तिर्नुपर्ने जरिवाना रकम बुझाउने व्यक्तिको मनोनयन कायम गर्न सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्वाचन आयोगले निर्देशन दिएको छ प्रसङ्ग निर्वाचनकै छ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विरुद्धमा परेको उजुरी खारेज भएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले प्रधानमन्त्री देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्बत नदेखिएको उजुरी खारेज भएको र उम्मेदवारी कायम राख्ने निर्णय भएको जानकारी दिएको छ उम्मेदवार का विरुद्ध परेको उजुरी र त्यसको जवाफ तथा उम्मेद्वारका सम्पूर्ण कागजातमाथि छानबिन गर्दा उम्मेद्वार विरुद्ध परेको उजुरी कानुन सम्बत नदेखिएको मुख्य निर्वाचन अधिकृत मालकृष्ण वाग्ले जानकारी दिनु दिनुभयो एउटा मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिनुभएका प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति देउवाको उम्मेदवारी रद्द गर्नुपर्ने माग गर्दै वहाँका प्रतिस्पर्धी कर्ण मल्लले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको थियो यसैबीच वारिस मार्फत कैलाले निर्वाचन क्षेत्र नम्बर पाँचबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिनुभएका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूको उम्मेद्वार बारी भने बदर भएको थारूलाई ज्यान मार्ने उद्योगमा जिल्ला अदालत कैलालीबाट सजाय भएको र उच्च अदालतले कर्तव्य ज्यान मुद्दामा जन्म कैदको सजाय तोकेकाले उनको उम्मेदवारी बदर हुने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय कैलालीले जनाएको छ यसपछि अब लागू संसदीय निर्वाचनको इतिहासतर्फ आगामी मंगेर चार गते हुने संसदीय निर्वाचन नेपालको इतिहासमा आठौँ निर्वाचन भएको छ पहिलो संसदीय निर्वाचन विक्रमसम्मत दुई हजार पन्ध्र सालमै भएको भए पनि तीस वर्षे पञ्चायती शासन व्यवस्थामा संसदीय निर्वाचन नभएपछि दुई हजार अडचालिस सालपछि मात्रै संसदीय शासन पद्धतिको पुनरावृत्ति भएको हो नेपालमा संसदीय निर्वाचनको इतिहास त्यति लामो छैन विक्रमसम्म दुई हजार पन्ध्र सालमा पहिलो पटक संसदीय निर्वाचन भएपछि पञ्चायती व्यवस्थाका कारण संसदीय निर्वाचन हुन सकेन दुई सालको राजनैतिक परिवर्तनपछि स्थापित दलीय व्यवस्थासँगै संसदीय निर्वाचन भएका हुन् दुई हजार चौहत्तर सालसम्म आइपुग्दा सातवटा संसदीय निर्वाचन भएका छन् आगामी वंशेर चार गते हुने संसदीय निर्वाचन भने आठौँ निर्वाचन हुनेछ नेपालमा पहिलो आम निर्वाचन अर्थात् प्रतिनिधिसभा सदस्य निर्वाचन विक्रमसम्म दुई हजार पन्ध्र साल फागुन सात गतेबाट सुरु भई विक्रमसम्म दुई हजार सोह्र साल वैशाख एक्काइस गते सम्पन्न भएको थियो त्यसबेला एक सय नौ सिटका लागि निर्वाचन भएको थियो बयालिस लाख छयालिस हजार चार सय अडसट्ठी मतदातामध्ये निर्वाचनमा सत्र लाख एकानब्बे हजार तीन सय बहत्तरले मतदान गरेका थिए दुई हजार सत्र सालमा पञ्चायती व्यवस्था लागू भएसँगै दलहरू प्रतिबन्धमा परेपछि दुई हजार अडचालिस सालसम्म कुनै पनि संसदीय निर्वाचन हुन सकेन दुई हजार छयालिस सालको राजनैतिक परिवर्तनपछि दुई हजार अडचालिस वैशाख उन्तिस गते प्रतिनिधिसभा सदस्य निर्वाचन भएको थियो सोही निर्वाचनसँग जोडिएर मुलुकका केही स्थानमा दुई माघ छब्बिस गते र दुई माघ पच्चिस गते उपनिर्वाचन गरियो दुई हजार कुल एक करोड एघार लाख एकानब्बे हजार सात सय सतहत्तर मतदाता रहेका थिए यो निर्वाचनबाट गठित प्रतिनिधि सभाले पूरा अवधि काम गर्न नपाएपछि दुई हजार एकाउन्न कार्तिक उन्तिस गते मध्यावधि निर्वाचन भयो त्यसबेला एक करोड तेइस लाख सत्ताइस हजार तीन सय उन्तिस मतदाता पुगेका थिए चौथो पटक प्रतिनिधि सभाको निर्वाचन दुई हजार छप्पन्न वैशाख बिस गते र जेठ तीन गते गरी दुई चरणमा सम्पन्न भएको थियो त्यस निर्वाचनमा एक करोड पैँतिस लाख अठार हजार आठ सय उन्चालिस मतदाता रहेका थिए उक्त निर्वाचनपछि मुलुकमा विभिन्न स्थानमा प्रतिनिधि सभा सदस्य उपनिर्वाचन दुई हजार छप्पन्न मङ्सिर तेइस गते भएको तथ्याङ्क छ त्यसपछि उत्पन्न राजनैतिक घटनाक्रमका कारण दुई हजार बैसठी त्रिसठीमा जनआन्दोलन भयो र दुई हजार चौसठी चैत्र अठाइस गति संविधानसभा सदस्य निर्वाचन भयो त्यस निर्वाचनमा एक करोड छयत्तर लाख एघार हजार आठ सय बत्तीस मतदाता रहेका थिए सोही निर्वाचनसँग जोडिएर दुई हजार पैँसठी चैत्र अट्ठाइस गते उपनिर्वाचन भएको थियो पहिलो संविधानसभाबाट संविधान निर्माण हुन नसकेपछि दोस्रो पटक संविधानसभा सदस्य निर्वाचन दुई हजार सत्तरी मङ्सिर चार गते भयो केही स्थानमा उपनिर्वाचन दुई हजार एकात्तर असार आठ गते र चैत्र अठाइस गते भए कुल एक करोड एक्काइस लाख सत्तालिस हजार आठ सय पैँसठी मतदाता रहेकोमा पन्चानब्बे लाख सोह्र हजार सात सय चौतिस मतदाताले मतदान गरेका थिए दुवै पटक गठित संविधान सभाले प्रतिनिधि सभाको भूमिका पनि निर्वाह गरेको थियो संविधान सभाबाट संविधान जारी भएसँगै दुई हजार चौहत्तर साल मङ्सिर दस र एक्काइस गते दुई चरणमा प्रतिनिधि सभा सदस्य तथा पहिलो पटक प्रदेश सभा सदस्यका लागि निर्वाचन भएको थियो निर्वाचनमा एक करोड चौन्न लाख सत्ताइस हजार नौ सय अडतिस मतदातामध्ये एक करोड पाँच लाख चौरानब्बे हजार चौवालिस मतदाताले मतदान गरेका थिए दुई हजार छत्तर मङ्सिर चौध गते प्रतिनिधिसभा र प्रदेशसभा उपनिर्वाचन भएको थियो निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार आगामी मङ्सिर चार गते हुने निर्वाचनमा एक करोड उना असी लाख अठासी हजार पाँच सय सत्तरी जना मतदाता पुगेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाले गैरावासीय नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ आज गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देवालले निकट भविष्यमा नै गैर नागरिकता सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाउनु भयो यसै गरी प्रधानमन्त्री देवालले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीहरूलाई आह्वान पनि गर्नु भएको छ प्रधानमन्त्री देवालले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो

दोस्रो चरणको गैर आवासीय नेपाललाई लगानी खुला गर्न कानुनी व्यवस्था मिलाउने कुरा समेटिएको छ वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई ध्युदपत्रको प्राथमिकता प्राथमिक निष्कासनमा दस प्रतिशत सेयर आरक्षित गर्न व्यवस्था पनि गरिएको छ गैरावासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र स्वदेशी उत्पादनहरूको विकास र प्रवर्धनमा सहयोग पुर्याउन आवश्यक रहेको पनि धारणा राख्नु भएको थियो विज्ञापनपछि अब केही बाढी र पहिरोले पुर्याएका क्षति सम्बन्धी समाचारहरू छन् हुम्लाको चङ्खेली गाउँपालिका छमा पहिरोले एक घर पुरिँदा चारजनाको मृत्यु भएको छ भने पाँचजना घाइते भएका छन् घाइतेको उद्धार गरिएको छ लगातार परेको पानीले घरमाथि पहिरो जाँदा घर पुरिएको स्थानीयवासी ध्रुव कुमार साईले बताउनु भयो उहाँका अनुसार मृत्यु हुने चारैजना एकै घरका बालबालिका हुन् घटनास्थल पुग्न सदरमुकाम सिमकोटबाट तिन दिन पैदल हिँड्नुपर्छ स्थानीय साईका अनुसार घाइते पाँचजनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ यसैबीच हुम्लाको चाङ्ला हिमालको आधार शिविरमा हिमपातले अलपत्र परेका पर्यटकको हेलिकप्टरबाट उद्धार गरिएको छ एक सातादेखि सिमकोट गाउँपालिका स्थित चाङ्ला हिमाल चढ्न पुगेका पाँचजना बेलायती नागरिक र दुईजना नेपाली नागरिकलाई हेलिकप्टरबाट सकुशल उद्धार गरिएको हो यता कर्णाली प्रदेशभर बाढी पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या तेत्तिस पुगेको छ सबैभन्दा धेरै जुम्लामा नौजनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय प्रणाली कर्णाली प्रदेशका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो उहाँका अनुसार मुगुमा जना कालीकोट र हुम्लामा चार चारजना जाजरकोटमा तिनजनाको मृत्यु भएको हो डोल्पा र सल्यानमा दुई दुईजनाको दुई मृत्यु भएको छ भने दैलेखमा एकजनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ सुर्खेत र रुकुम पश्चिममा भने मानवीय क्षति नभएको प्रहरीको भनाइ छ बाइसजना अझै बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको प्रहरी प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो प्रसङ्ग पहिरोकै बाढी पहिरोमा पनि आठ जनाको मृत्यु हुनुको साथै पूर्वाधारहरूमा मुगुमा क्षति पुगेपछि मुगुका स्थानीय बासिन्दाको जनजीवन कष्टकर बनेको छ जिल्लाको ग्रामीण सड़क ठाउँ ठाउँमा पहिरोले काम नलाग्ने बनाएको छ भने पुल र साँगो समेत बगाएकाले एक गाउँबाट अर्को गाउँ जान निकै शास्ति हुने गरेको छ अविरल वर्षापछि घर भत्केर मुगु जिल्ला छायानाथ रारा नगरपालिकाको तल्लो सालिमका आठजनाले ज्यान गुमाउनुका साथै घर बाटा पुल बाली नाली विद्युत गृह लगायत थुप्रै ठाउँमा भौतिक संरचना नष्ट गरिदिएपछि मुगालीको जनजीवन यति बेला अत्यन्तै कष्टकर बनेको छ ग्रामीण सडक ठाउँ ठाउँमा पहिरोले काम नलाग्ने बनाएको छ भने पुल र साँघु समेत बगाएकाले ओल्लो गाउँबाट पल्लो गाउँ जान निकै शास्ति हुने गरेको छ बाटा तथा पुल नहुँदा राहत तथा उद्धार गर्न त्यत्तिकै कठिन छ भने वर्षाले नेपाल टेलिकमका जसो टावर बन्द भएकाले सबै ठाउँमा सञ्चार सम्पर्क समेत हुन सकेको छैन सुरुको तारापानी बजार बगाएको खबर छ भने खत्याड गाउँपालिकाको खत्याडी खोलाले तल्लो क्षेत्रमा पाकेको धान बाली पुरै नष्ट गरेर बगरमा परिणत गरेको सुरक्षा निकायबाट जानकारी प्राप्त भएको छ ग्रामीण बस्तीहरूका कतिपय कच्ची घर भत्किनुको साथै बस्ती नै पूर्ण जोखिम भएका स्वयं परिवार विस्थापित भएर ज्यान जोगाउन सुरक्षित ठाउँमा पाल हालेर बसेको स्थानीयले बताएका छन् खोला किनार घर तथा खेतबारी भएकाको सबै बाढीले बगाइदिएपछि कतिपय परिवार सुकुम्बासी समेत बनेका देखिन्छन् पानी दाउरा ताड नजी हुने अनि धान सिँचाइ भएको हुनाले मलाई पुरै वर्षभरि खानाले धान फल्थ्यो त्यही भएर सुविधा देखेर यहाँ घर बसेँ बस्ती बसाले अब आज सबै लगेर सबै सुकुम्बासी बनाइदियो गाउँ गाउँमा पनि खोला नाला भत्किया रोड भत्किया घरै भत्किया बस्ने बिजुक छ गाउँ गाउँमा पनि हामी कोठा भाडा लिनेलाई पनि अनि बिजुकै छ कोठा भाँडा पाइँदैनन् बाढी तथा पहिरोले बाली जलविद्युतको पावर हाउस र विभिन्न ठाउँमा पुलहरूलाई क्षति पुर्याइदिएकाले महिनौसम्म बत्ती नबल्ने निश्चित देखिएको छ मृतक परिवारलाई राहत घरबारविहीनलाई बसोबासको व्यवस्था र क्षति भएका भौतिक पूर्वाधारको यथाशक्य छिटो पुननिर्माण गरी जनजीवन सहज बनाउन सरकार तथा सम्बन्धित पक्षहरूसँग पीडितहरूको आग्रह छ कुबेरराज कार्की नेपाल टेलिभिजन कर्णाली प्रदेश मुगु उता मनाङको विभिन्न स्थानबाट अलपत्र परेको जना आन्तरिक तथा बाहिर पर्यटकको उद्धार गरिएको छ मौसम प्रतिकूलताका कारण अलपत्र परेर सम्पर्कमा आएका पर्यटकहरूको उद्धार गरिएको हो हेलिकप्टर मार्फत उद्धार गरिएका अन्नपूर्ण क्षेत्रको संरक्षण आयोजना एक क्यापले जनाएको छ त्रिहत्तर बाहिरी पर्यटक र नौजना आन्तरिक पर्यटकलाई उद्धार गरिएको बताइएको छ पर्यटकहरू मनाङको अन्नपूर्ण पदमार्ग अन्तर्गत थोराङ्ला पास गोर्खाको मनास्लु मुस्ताङको धौलागिरी क्षेत्रमा पुगेका थिए

छातीमा निमोनियाको सङ्क्रमण भई विगत अठार दिनदेखि ललितपुरको ग्वारको स्थित किष्ट शिक्षण अस्पतालमा उपचार गराइरहनुभएका शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा हिजोभन्दा आज धेरै सुधार भएको अस्पतालले जनाएको छ मुटुको चाल सम्बन्धी समस्या देखा परेपछि उहाँलाई सधन उपचार कक्षमा राखी मेडिसिन विभागको नेतृत्वमा सबै विभागका डाक्टरहरूको रेखदेखमा उपचार भइरहेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले बताउनुभयो हाल स्वास्थ्यमा उल्लेख्य सुधार आएकोले अब केही दिनमा नै सघन उपचार कक्षबाट क्याबिनमा सार्न सकिने निर्देशक सक बज्राचार्यले बताउनु भयो डेङ्गुको कारण सङ्क्रमणले गर्दा एडमिट भई बजारार्थ सातौँ आठौँ दिनमा उहाँको सुधार मुख थियो तर दसौँ एघारौँ दिनमा आएर उहाँको स्थिति स्वास्थ्य स्थितिमा कमजोरी आएर अहिले सत्रौँ दिनमा चाहिँ उहाँको स्थिति नाजुक भएको कारणले गर्दाखेरि हामीले तिन दिन अगाडि सघन कक्षमा आइसियुमा राखेर उपचार गरिरहेका छौँ हिजोबाट आज चाहिँ सुधारमुख देखिन्छ चा। तर उहाँको मुटुको चाल इन्फेक्सनको लागि एन्टिबायोटिक अनि मुटुको चालको लागि विभिन्न औषधिहरू र खानाको लागि चाहिँ पाइप लगाएर चाहिँ उपचार गरिरहेका छौँ एक सय तिन वर्षीय वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीलाई सघन उपचार कक्षमा राखेर उपचार भइरहँदा उहाँको स्वास्थ्य स्थिति बुझ्न आएका कसैलाई पनि भेट गर्न दिइएको छैन ईश्वर महर्जन नेपाल टेलिभिजन ललितपुर डोटी लगायत सुदूरपश्चिमका सात पहाडी जिल्लामा विद्युत अवरुद्ध भएको छ कैलालीको गोदावरीमा बिजुलीको टावर ढलेपछि आइतबार साँझदेखि विद्युत अवरुद्ध भएको हो आइतबार साँझ छ बजेतिर गोदावरीको पानीमा बिजुलीको टावर ढलेको विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराका निमित्त कार्यालय प्रमुख निरञ्जन शाहले जानकारी दिनुभयो बिजुली नहुँदा सात पहाडी जिल्लाका स्थानीयको जनजीवन प्रभावित भएको छ पूर्वी नवलपरासी जिल्ला अदालतमा मुद्दाको चापको तुलनामा फैसला गर्ने न्यायाधीशहरूको कम न्यायाधीशहरू कम हुँदा मुद्दा फैसलाका लागि वर्षौँ कुर्नुपर्ने अवस्था रहेको छ चालु आर्थिक वर्षको भदौ मशान्तसम्ममा अदालतमा एक हजार तीन सय उनान्चालिस दर्ता भएकोमा एक सय चौसठीवटा मुद्दा मात्रै फर्स्यौट भएका छन् दसैँ सुरु भएसँगै कर्णाली प्रदेशमा भारी वर्षा भयो बर्सातले दसैँ त राम्रोसँग मनाउन दिएन दिएन दसैँ सकेर कर्मथलो फर्कनेहरूका लागि विभिन्न स्थानमा सड़क अवरुद्ध भएपछि पहिरोको उच्च जोखिम बोल्दै गन्तव्यमा पुग्नुपर्ने अवस्था अहिले पनि कायमै छ कर्णाली राजमार्ग अन्तर्गत दरबार भिरमा सड़क भासिएपछि कर्णाली राजमार्ग अवरुद्ध छ अहिले दैलेख सदरमुकाम दैलेख बजार हुँदै मध्य पहाडी सड़क मार्फत कर्णाली प्रदेशको राजधानी सुर्खेत झर्नुपर्ने बाध्यता छ वैकल्पिक रूपमा रहेको दैलेख सुर्खेत सड़क खण्डमा पनि पचास भन्दा बढी स्थानमा

निर्वाचनको लागि उम्मेद्वारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशित उम्मेद्वारी फिर्ता लिन भोलि दिउँसो एक बजेसम्मको समय सीमा गैरावासीय नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता नेपालमा पुँजी लगानी गर्न गैरावासीय नेपालीहरूलाई आग्रह हुम्लाको चङखेलीमा पहिरोले घर पुरिँदा एकै घरका चारजनाको मृत्यु पाँचजना घाइते कर्णाली प्रदेशभर बाढ़ी र पहिरोबाट मृत्यु हुनेको संख्या तेत्तीस पुग्यो युक्रेनका सहरहरूमा आज पनि रुसको हवाई आक्रमण कैयौं भवनहरूमा आगजनी जी सेभेन राष्ट्रहरूको आकस्मिक बैठक जारी र नवौ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनलाई भव्य बनाउने तयारी उद्घाटन अघिकै खेलहरूका कारण पोखरा खेलकुदमा नेपाल टेलिभिजन र एसिया साथ बीट। सेटेलाइट ब्यान्ड विथ सम्बन्धी सम्झौता भएको छ नेपाल टेलिभिजनले बोलपत्र मार्फत खुला प्रतिस्पर्धाका आधारमा एसिया स्याट सेभेनसँग सेटेलाइट ब्यान्ड विथ खरिद सम्झौता सम्पन्न गरी प्रसारण सुरु गरेको हो सम्झौता गरिएको सेटेलाइटको कभरेज विश्वको बयालिस प्रतिशत भूभागमा पहुँच रहेको र मूल्य भने पहिलेको भन्दा धेरै कम रहेको नेपाल टेलिभिजन इन्जिनियरिङ महाशाखाका निर्देशक सुरज थापाले जानकारी दिनुभयो सेटेलाइटसँग हामीले सम्झौता सम्पन्न गरेको छौँ र त्यसको लागि हामीले पच्चिस मेगाआर नेपाल टेलिभिजनको पाँचवटा च्यानलको लागि पच्चिस मेगाआर्स सेटेलाइट ब्यान्डको लागि सम्झौता गरेका छौँ र अहिलेको सेटेलाइटको लोकेसन एसएसएट सेभेन एक सय पाँच आ, 7, डिग्री इस्टमा रहेको छ विगतको भन्दा बढी पावर नेपालमा रिसिभिङ गर्नको लागि बढी पावर भएको र विगतको भन्दा धेरै कम मूल्यमा अहिले नयाँ सम्झौता गरेको छ यसअघि नेपाल टेलिभिजन र थाइगम स्याटेलाइटसँग सन् दुई हजार बाह्रदेखि दस वर्षसम्मका लागि प्रति मेगाहरर्थ प्रति महिना चौतिस सय नब्बे अमेरिकी डलर तिर्ने गरी सम्झौता भएको थियो यसपटक एस एसिया स्याटसँग प्रति मेगाहरथ प्रति महिना बाह्र अमेरिकी डलरमा ब्यान्डविथ खरिद गरिएको जनाइएको छ पूर्वी नवलपरासी जिल्ला अदालतका मुद्दाको अदालतमा मुद्दाको चापको तुलनामा फैसला गर्ने न्यायाधीशहरूको क न्यायाधीशहरू कम हुँदा मुद्दा फैसलाका लागि वर्षौँ कुर्नुपर्ने अवस्था छ चालु आर्थिक वर्षको भदौ मशान्तसम्ममा अदालतमा एक हजार तिन सय उनचालिस दर्ता भएकोमा एक सय चौसठीवटा मात्र मुद्दा फर्स्यौट भएका छन् नवलप्रासी पूर्वको नवलपुर जिल्ला अदालतमा चालु आर्थिक वर्षको भदौ मसान्तसम्म अदालतमा दर्ता भएका एक हजार तिन सय उन्चालिस मुद्दामध्ये जम्मा एक सय चौसठी मुद्दा मात्रै फर्चिट भएका छन् नवलप्रासी पूर्व नवलपुर जिल्ला अदालतमा जम्मा भएका मुद्दाका फाइलहरू फरक फरक प्रकृतिका मुद्दाहरूले भरिएका छन् केही फर्चिट भइसके पनि धेरै मुद्दा भने फर्चिट हुन बाँकी रहेका छन् त्यसमा यो बिचमा खर्च भएको मुद्दा सङ्ख्या एक सय चौसठी छ जिल्ला अदालतको नवलपुरको बाहिरी सूचना बोर्डमै लागु औषध सरकारी छाप दस्तखत कृति जबरजस्तीकरण नाता कायम ज्यान मार्ने उद्योग उन्नस्तरीय खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण अंश मुद्दा सम्बन्ध विच्छेद लेनदेन र गर्भपतन लगायतका मुद्दा घटनालाई छानबिन गरी सजाय तोकिएको छ जिल्ला अदालतमा आर्थिक वर्ष सुरु भए यता भदौ मसान्तसम्म दुई सय चार मुद्दा दर्ता भएका छन् भने एक हजार एक सय जिम्मेवारी सकेका छन् यसरी जम्मा एक हजार तिन सय उन्चालिस मुद्दामा एक सय चौसठी मुद्दा भएका छन् जिल्ला अदालतमा नवलप्रासी पूर्व नवलपुरका एक हजार एक सय पचहत्तर मुद्दा बाँकी रहेका छन् बाँकी मुद्दा किन फर्चिट हुन सकेन मुद्दामा अथवा थोरै जिल्ला अदालत नवलपुरमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदको मुद्दा भएको श्रेष्ठदार पौडेलको भनाइ छ दुईजना न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालत नवलपुरमा एक न्यायाधीशको भागमा पाँच सय पचासी मुद्दा पर्ने देखिन्छ स्थानीय पराजुलीले अदालतमा मुद्दा धेरै भएकाले पीडितले समयमै न्याय पाउन नसकेको बताउनुभयोबाट जुन खालको सुविधा पाउनुपर्ने हो त्यो सुविधा पाइरहेको छैन काउसुतीकै सीता पाठक नवलपुर जिल्ला अदालतमा दर्ता भएर समयमै फर्च्यौट हुन नसकेका मुद्दाहरू समयमै फर्च्यौट गर्न अदालत जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ जिल्ला अदालतमा दर्ता भएर समयमै फर्चेट हुन नसकेका मुद्दाहरू समयमै फर्चौट हुनेर पीडितले न्याय समयमै पाउन सक्ने हो भने न्यायालयप्रति जनताको विश्वास अझै बढ्ने थियो कि नेपाल टेलिभिजनका लागि कल्पना कुँवर गण्डकी प्रदेश नवलपुर अमेरिकामा बसोबास गर्ने सपना बोकेर डिबी चिट्ठा भर्नेहरूको यतिखेर भिड छ गत वर्ष असोज बिस गते सुरु भएको चिट्ठा भर्ने समय कार्तिक बाइस गतिसम्म रहेको छ देशमा पर्याप्त रोजगारी र अवसर नभएकोले डिबी भर्न बाध्य भएको कतिपय युवाहरूको भनाइ छ यो भीड अमेरिकामा बसोबास गर्ने सपना बोकेका युवाहरूको भीड हो अमेरिकाको सपना देख्दै दे डिबी चिट्ठा भर्न विभिन्न साइबर क्याफे र कम्प्युटर सेन्टरमा वर्षेनी हजारौं नेपालीको भीड यसरी नै लाग्ने गर्छ प्लस टू उत्तीर्ण भएकोले मात्रै डिबी चिट्ठा भर्न पाउँछन् स्थित एक कार्यालयमा डिबी भर्नको लागि तल सड़कदेखि पाँचौ तल्लासम्म युवादेखि वयस्कसम्मको लाइन छ लाइनमा दुई घण्टासम्म बसेर डिबी भरिरहेका छन् मुलुकमा बढ्दो बेरोजगारीले गर्दा युवाहरू डिपी भर्नतर्फ आकर्षित देखिन्छन् आफ्नो भविष्य नेपालमा नदेखेपछि अमेरिका जानका लागि डिबी भर्न लागेको युवाहरू बताउँछन् मेरो अब राम्रो एजुकेसन हुन्छ भनेर अमेरिकामा हायर एजुकेसनको लागि नै हो होइन व्यवसाय गरेँ व्यवसायमा पनि खासै उपलब्धि देखेन खासै नचल्ने अनि यस्तै हो नेपालको माहौल अनि रोजगार नमिल्ने यताउति हामी जस्तै युवाहरू होइन बाहिरै नै हुन्छ क्या अब सपना त नभनौँ एउटा बाध्यता पनि हो होइन अब यहाँ त्यस्तो खासै केही छैन नि त अपर्च्युनिटीहरू छैन एकै गरौँ भने पनि त गर्ने जस्तो परिस्थिति छैन नि त यहाँ होइन हामी त यत्रो पनि पढिसक्यौँ अब देशमा यही त छ समस्याहरू कामकाज केही छैन अब दिनदिनै जनसङ्ख्या बढिरहेको छ चा, अब चाहिँ छैन राम्रो सेवा सुविधा छैन नेपालमा अवसरको कमी देखेर अन्य मुलुक पाए पनि जान खोज्ने युवा पुस्ताहरू बढ्दै गएको डिबी भर्ने व्यवसायमा संलग्न व्यवसायी बताउँछन् अमेरिकामा आप्रवासीलाई व्यवस्थित किसिमले भित्राउन चिट्ठाका माध्यमबाट डाइभर्सिटी भिसा डिबी भर्नेहरूको सङ्ख्या वर्षेनी बढ्दै गएको यस क्षेत्रमा लागेकाहरू बताउँछन् अब यो चाहिँ नि अब पहिला पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ अलिकति बढीले भरिरहनु भएको छ है पहिला पहिला नि अब रिक्वायरमेन्ट चाहिँ नि पासपोर्टको रिक्वायरमेन्ट त एकदम नभई नहुने थियो होइन हैपालि चाहिँ पासपोर्ट नभए पनि भर्न मिल्ने अवस्था भएको हुनाले अनि अब जस्तो चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि आएर भर्नु भएको छ है पासपोर्ट नबन जसले पासपोर्ट नबनाउनु भएको छैन उहाँहरू पनि आएर भर्नु भएको छ त्यस्तै निजामती कर्मचारीले भने डिबी चिट्ठा भर्न पाउँदैनन् निजामती सेवा ऐन दुई हजार उन्चास चौथो संशोधन ऐन दुई हजार बहत्तरको परिक्षेद सात आचरणको दफा उन्चासको ख अनुसार निजामती कर्म कर्मचारीले स्थायी आवश्यक अनुमति लिन नहुने उल्लेख गरिएको छ निजामी सेवा ऐनको परीक्षद सातमा भएको आचरण सम्बन्धी व्यवस्थाको दफा उन्चास खमा कुनै पनि विदेशी मुलुकको स्थायी चाहिँ बसोबासको लागि आवेदन दिनु हुँदैन र त्यसपछि त्यो लिनु पनि हुँदैन भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि का निजामती कर्मचारीहरूले त्यसमा चाहिँ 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 भर्न भर्न भने सेवाबाट अवकाश लिनुपर्ने अवस्था छ अमेरिकी सरकारको डाइभर्सिटी भिसा प्रदान गर्ने निकाय युएसएफसीले दिएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी एक हजार जति डिबी चिट्ठा परेर अमेरिका पुग्ने तथ्याङ्क छ क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया नेपाल टेलिभिजन काठमाडौँ जनकपुरको जलेश्वर जलेश्वरभिटामोड हुलाकी राजमार्ग अन्तर्गत कटनिया खोलामा पुल निर्माण सम्पन्न भएको छ हुलाकी राजमार्ग का आयोजना कार्यालय जनकपुरको दस करोड रुपियाँको लागतमा पच्चिस मिटर लामो एघार मिटर चौडाइको पुल निर्माण सम्पन्न भएको डिभिजनल इन्जिनियर कृष्णकुमार महतोले जानकारी दिनुभयो पुल सञ्चालनमा आएपछि हजारौँ स्थानीय बासिन्दालाई सहज भएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले युक्रेनी सहरहरूमा आज पुनः रकेट आक्रमण गरेको छ हिजोदेखि आक्रमण जारी राखेको रुसले आज युक्रेनी सहरहरू लिभिभ र जापोरेजिया लगायतका क्षेत्रमा रुसले बम र रकेटबाट आक्रमण गर्दा ठुलो जनधनको क्षति भएको छ बीबीसीका अनुसार रुसको आक्रमणमा एकजनाको मृत्यु भएको पुष्टि भए पनि भवनहरूमा भएको भीषण आक्रमणबाट धेरै मानिसहरूको हताहती भएको हुन सक्ने बताइएको छ अहिले पनि भवनहरूमा आगोको मुस्लो दन्किरहेका दृश्यहरू देख्न सकिन्छ आक्रमणबाट त्यहाँ विद्युत आपूर्ति पनि बन्द भएको छ मानिसहरू भागेर भूमिगत रेलमार्गमा लुकेर बसेका छन् युक्रेनमा रुसको पछिल्लो आक्रमणलाई लिएर अमेरिका र विश्वका शक्तिशाली सात राष्ट्रहरूको समूह जी सेभेनको आकस्मिक बैठक पनि बसिरहेको छ आक्रमणको संयुक्त राष्ट्रसंघले निन्दा गरेको छ चाडबाडको बहानामा अहिले बजारमा तरकारीको मूल्य अत्यधिक वृद्धि भएको छ चा। चाडबाडमा किसानबाट बजारको आवश्यकताभन्दा कम तरकारी आउने कारण देखाउँदै दे। बिचौलिया र व्यापारीको मिलेमतोमा तरकारीको मूल्य आकाशिने गरेको उपभोक्ताहरूको गुनासो छ अहिले बजारमा चाडबाडको कारण देखाउँदै बिचौलिया र व्यापारीको मिलोमतोमा तरकारीको मूल्य आकाशिएको उपभोक्ताहरूको गुनासो छ तरकारी उत्पादन गर्ने किसानले सस्तोमा दिएको तरकारी बिचौलिया र व्यापारी मिलेर उपभोक्ता ठगिने गरेको उनीहरूको फनाइ छ बजारमा अधिकांश तरकारीको मूल्य कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तोकेको मूल्यभन्दा झन्डै असी प्रतिशतभन्दा बढीले मनोमानी मूल्य वृद्धि देखिएको उपभोक्ताको फनाइ छ अहिले बजारमा रायो साग चमसुर साग टमाटर भिन्टी बोडी काउली पर्वल लगायतका तरकारीको मूल्य असी प्रतिशतदेखि दुई सय प्रतिशतसम्म वृद्धि भएको व्यापारीले समेत स्वीकारेका छन् चाडबाडको बाहनामा बिचौलियाको सक्रियता बढ्दा उपभोक्ता सधैँ महँगीको मारमा परेका उनीहरूको गुनासो छ महँगी कन्ट्रोल गरिदिनु पर्यो अनि बिचौलियाहरू धेरै भए बिचौलियाहरू हटाउनु भयो हुन्छ सरकारले चाहिँ यसमा यस तरकारीहरूको यो कृषिहरूलाई चाहिँ एकदमसँग हेरिदिनु पर्यो कि तरकारी व्यापारी भने चाडपर्वमा जनशक्ति अभावका कारण बजारको आवश्यकताभन्दा कम तरकारी आउने भएकाले स्वाभाविक मूल्य वृद्धि हुन गएको बताउँछन् चाडबाडको समयमा किसानबाट तरकारी महँगो भएर आउने भएकाले मूल्य बढ्न गएको व्यापारीको भनाइ छ बढ्दो भाउमा ल्याएर राख्दा कहिलेकाहीँ एक नाफै हुन्छ कहिले चाहिँ घाटा खाएर पर्छ हामीलाई चाहिँ जस्तो ते ल्याए त्यस्तै दुई चार राखेर खासै गाह्रो पर्दैन यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने कालो बजारी र महँगी नियन्त्रणका लागि चाडबाडमा विशेष अनुगमन टोली खटाइएको बताएको छ कसैले मनोमानी ढङ्गले मूल्य वृद्धि गरे कानुन बमोजिम कारवाही गरिने विभागको फनाइ छ मूल्य बढेको पाइएको छ तर हाम्रो टोलीले चाहिँ आ, कानुन बजारमा कसैले अविछिन्न रूपमा मूल्य वृद्धि गरेको पाइएमा पाँच हजारदेखि तिन लाख रुपियाँसम्म जरिवाना गरिने विभागले जनाएको छ सरकारी अनुगमन केवल नामको मात्र अनुगमन हुने भएकाले दिनानुदिन ठगिनु परेको गुनासो उपभोक्ताको छ सरकारी अनुगमनलाई प्रभावकारी नबनाएसम्म जनता सधैँ महँगीको मारमा परिराख्ने उनीहरूको भनाइ छ क्यामेरामा प्रधुन ढुङ्गेलका साथ पवन वर्षा शाह नेपाल टेलिभिजन काठमाडौँ नवौ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनलाई भव्य बनाउने तयारी तीव्र पारिएको छ यही अठाइस गते औपचारिक उद्घाटनको तयारी र हाल भइरहेका केही खेलहरूको प्रतिस्पर्धा समेतले पर्यटकीय नगरी पोखरालाई खेलकुदमय बनाएको छ उन्चालिस वर्षपछि पोखरामा राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि एकपटक आयोजना हुँदैछ यही शुक्रबार औपचारिक उद्घाटन हुने तय भएको नवम राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि यतिखेर आयोजक सहर पोखरालाई निकै व्यस्त बनाएको छ पर्यटकीय नगरीको रूपमा परिचित पोखरा खेलाडी खेल पदाधिकारी खेलप्रेमीसहित सम्पूर्णको स्वागत गर्न आतुर देखिएको छ प्रतियोगिताको उद्घाटनमा देखाउने विभिन्न झाँकी र कौशलहरूको तयारीमा विभिन्न स्थानीय विद्यालयका विद्यार्थीदेखि संस्थाहरू र विभागीय टोलीहरू समेत मुख्य आयोजना स्थल पोखरा रङ्गशाला परिसरमा अभ्यास गरिरहेका छन् राष्ट्रिय खेलकुदमा विजयी हुँदै आ आफ्नो समूहलाई पदक दिलाउँदै अब्बल साबित गर्न खेलाडीहरू अभ्यासमा पनि उत्तिकै लागि परेका देखिन्छन् पुरुष क्रिकेटको प्रतिस्पर्धाबाट सुरु भएको नवौं राष्ट्रिय खेलकुदको प्रतिस्पर्धा अन्तर्गत महिला क्रिकेट ह्यान्डबल फेन्सिङ लगायतका खेलहरू भइरहेका छन् खेलाडी र सम्बन्धित खेल पदाधिकारी आफ्नो टोलीलाई जिताउन तल्लीन देखिँदा प्रतियोगिताको आयोजक राष्ट्रिय खेलकुद परिषद सहितका संस्था र पदाधिकारीहरू भने व्यवस्थापनको चटारोमा छन् लामो दसैँको विदा लगत्तै प्रतियोगिताको आयोजनाको मिति परेको भए पनि चाडपर्वका बेला समेत काम गरिएको परिषदले जनाएको छ आन्तरिक तयारीका सबै पाटो सत्ताइस गते भित्रै सम्पन्न गरी अठाइस गतेको उद्घाटनलाई भव्य बनाउने कसरतमा राष्ट्रिय खेलकुद परिषद जुटेको छ कोरोना महामारीका कारण सुस्त आएको पर्यटन क्षेत्रलाई खेलकुदको आयोजनाले अबका दिनमा पोखरा प्रकृति पर्यटन मात्र नभई खेल पर्यटनको पनि केन्द्र बन्न सक्ने सन्देश दिन पोखराका सबै पर्यटन व्यवसायीहरूको साथ यो अभियानमा खेलकुद परिषदले छ स्थानीय संवाददाता परशुराम शर्माका साथमा एनटिभी ब्युरो पोखरा सिलसिला खेल समाचारकै छ नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा जारी महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपिएफ क्लबले विजयी सुरुवात गरेको छ नेपाल एपिएफ क्लबले बागमती प्रदेशलाई चार विकेटले पराजित गर्दै दुई अङ्क जोडेको छ आज भएको दोस्रो खेलमा आयोजक गण्डकी प्रदेशलाई छ विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशले पहिलो जित निकालेको छ पुरुष ह्यान्डबलमा बागमतीले जित दर्ता गरेको छ पोखरा रङ्गशाला स्थित बहुद्देश्य कवार्ड हलमा भएको खेलमा बागमतीले मधेस प्रदेशमाथि एक्काइस तेह्रको जित निकालेको हो महिलातर्फ कर्णालीले मध्य मधेसमाथि एघार सातको जित निकालेको छ फेन्सिङ एकल सेवरतर्फ एपिएफका राजेन्द्र गजुरेल महिलातर्फको फोयलमा आर्मीकी रमा सिंह र पुरुषतर्फको इपीमा बागमती प्रदेशका ओम्कार सिंहले स्वर्ण पदक जितेका छन् एपिएफका गजुरेलले एकलतर्फ स्वर्ण जितेका छन् फेन्सिङको अङ्क तालिका अनुसार आर्मी शीर्ष स्थानमा छ आर्मीले दुई स्वर्ण तिन रजत र चार काश्यसहित नौ पदक प्राप्त गरेको छ अहिलेसम्म बागमती आर्मी सुदूरपश्चिम र एपिएफले स्वर्ण पदक जितिसकेका छन् खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी नेपालको आसपास विकास भएको न्यूनचापीय प्रणाली कमजोर भएसँगै आजबाट मौसम क्रमिक रूपमा सुधार हुँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मनसुन सक्रिय रहे पनि न्यूनचापीय प्रणाली कमजोर रहेकोले मौसम क्रमिक रूपमा सुधार हुँदै गएको महाशाखाका मौसमविद हिरा भट्टराईले जानकारी दिनुभएको हो उहाँले अबको दुई दिनपछि नेपालको मौसममा पूर्णतया सुधार आउने बताउनु जारी मनसुनका साथै आसपास विकास भएको न्यूनचापिय प्रणालीको प्रभावले विगत आठ दिनदेखि निरन्तरको वर्षा पछिल्लो तिन दिन यता खण्डित रूपमा मात्रै भइरहेको छ मनसुन पुरै बाहिरिन भने अझै एक साता लाग्ने महाशाखाले जनाएको छ हाल नेपालमा हरियाणा आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ यो मौसमी प्रणालीका कारण देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ भने प्रदेश नम्बर एक बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ प्रदेश एक मधेस बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलिरहने तथा प्रदेश एक मधेस बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूमा एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम सत्र र उन्नाइस तथा भोलि दिउँसोको अधिकतम तापक्रम पच्चिस र सत्ताइस डिग्री सेल्सियस बिच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ अन्त्यमा प्रमुख समाचार एकपटक फेरि बागी उम्मेद्वारलाई उम्मेद्वारी फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन बागीले उम्मेद्वारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने निर्णय निर्वाचनका लागि उम्मेद्वारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशित उम्मेद्वारी फिर्ता लिन भोलि दिउँसो एक बजेसम्मको समय सीमा गैर आवासीय नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता नेपालमा पुँजी लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह हुम्लाको चङेलीमा पहिरोले घर पुर्जिँदा एकै परिवारका चारजनाको मृत्यु पाँचजना घाइते कर्णाली देश प्रदेशभर बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या तेत्तिस पुग्यो युक्रेनका सहरहरूमा आज पनि रुसको हवाई आक्रमण कैयौँ भवनहरूमा आगजनी सेवन राष्ट्रको आकस्मिक बैठक जारी र रा नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनलाई भव्य बनाउने तयारी उद्घाटन अघिकै खेलाडीका कारण पोखरा खेलकुद मय हाफ्ता समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार